यहाँहरूलाई पनि स्वागत छ। आजको हाम्रो विषय छ पश्चातापको कारण परमेश्वरको भयले हामीलाई सुरक्षा गर्छ। पश्चातापको कारण परमेश्वरको भय हामी माथि होइन, तर यो भय चाहिँ अरू मानिसहरूमा हुनेछ। अनि कतिपल्ट हामीले आफूलाई एकदमै थर्ड क्लास सिटिजन हो कि जस्तो हामीलाई लाग्छ, किन सबैले हामीलाई हेपिरहेको हुन्छ। तर प्रभु यीशुले भन्नुभएको छ, मेरो नाउँको खातिर तिमीहरूलाई मानिसहरूले हेप्नेछन्, तर तिमीहरूले जान त्यो चाहिँ तिमीहरूलाई हेप्नभन्दा अगाडि मलाई गरेका हुन् भनेर। यो प्रभु यीशु ख्रीष्टले पहिले भनिसक्नु भएको छ 2000 वर्ष अगाडि। यद्यपि कति समयमा यदि तपाईँ र मेरो जीवन परमेश्वरको भयद्वारा ओतप्रोत छ भने उहाँको फेभरले हाम्रो तर्फबाट उहाँको भय अन्य जातिहरूमा आउँछ। धेरै यस्ता उदाहरणहरू छन्। आउनुहोस् आज बाइबलबाट हामी हेर्नेछौँ। उत्पत्ति धेरै म परमेश्वरको वचन आज पाठ गर्नेछु, प्रचार गर्नुभन्दा पनि। अनि यहाँ याकुबको उत्तर चढाउ भनेर सब हेडिङ मैले राखेको छु। उत्पत्ति 28 को 10 देखि 22 म पढ्नेछु। बेरसेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यही बास बसे। त्यस ठाउँमा ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यही पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्म पुगेको रहेछ र परमेश्वरको दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर, इसाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर, दक्षिणतिर फैलिएर त जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जहाँसुकै भए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकुब निद्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकुब बिहान सबेरै उठे र आफूले सिरान लगाएको अथवा बनाएको ढुङ्गा लिएर खामो जस्तै खडा गरे। त्यसको टुप्पामा तेल खन्याए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिलो त्यस ठाउँको नाउँ लुज थियो। तब याकुबले यसो भनी भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो अनि म कुशलपूर्वक फेरि मेरो बुवाको घरमा आउन पाएँ भने परमप्रभु नै मेरो परमेश्वर हुनुहुनेछ र मैले खामो बनाएको ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभएको जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउने छु। हामीलाई यो खण्ड मैले पढ्दा तपाईँहरूलाई याद भयो। यसको एउटा कथा, यसको पृष्ठभूमि याद भयो होइन त। याकुब अलिक छली टाइपको मान्छे थियो। ऊ घरमा बसिरहन्थ्यो। उसको दाजु एसाउ चाहिँ फेरि अलि रौँ ज्यादा भएको, अनि ऊ चाहिँ सिकारी थियो। ऊ चाहिँ शिकार खेलेर खान्थ्यो। अनि इसाकलाई पनि शिकार खेलेर मिठो मिठो खाना, कहिले मृगको होला, कहिले त्यताको घोरलको होला, कहिले के फेरि खुवाउँदा ऊ एकदमै इसाक चाहिँ खुसी थियो एसाउसँग। कतिपल्ट मिठो मिठो खानु दियो भने बाबुआमा खुसी हुन्छन् नि। तपाईँहरूलाई अनुभव छ होला। बाबुआमालाई मुखले मात्र माया गर्नुभयो तर खानेकुरामा चाहिँ वास्ता गर्नु भएन भने
तपाईँको एक्सन, तपाईँको मुखको प्रेम चाहिँ एक्सनमा बोलेन। त्यो कारणले गर्दा त्यो चाहिँ लोलो पोतो मात्रै हुन्छ। तपाईँले माया गर्नुहुन्छ भने मुखद्वारा पनि, अनि एसाउले त्यो गर्थ्यो। अनि तर याकुब चाहिँ मलाई लाग्छ यो अलिकति फेमिनिन टाइपको मान्छेहरू छ। खानापिना मात्रै बनाउँदै बस्ने, घर सोर्दै बस्ने, लिप्दै बस्ने, आमाको प्यारो मान्छे थियो, छोरा थियो। अनि जब इसाकले आशिष दिने बेला भयो, याकुबलाई बाइपास गर्यो। एसाउलाई मात्रै भन्यो, हेर छोरा, तैँले गएर शिकार गरेर ले, अनि मिठो खाना बनाएर मलाई दे, म तँलाई आशिष दिन्छु। रिबेकाले सुनिरहेको थियो। अब उसको कान्छो छोरो भएको कारणले त्यो जेठोले पाउने आशिष, अनि एसाउ अलिकति मान्छे अलिकति खराब पनि थियो। अनि उसले चाहिँ त्यो चाहिँ याकुबले पाओस् भन्ने उसले चाहे। किनभने इजरायलमा के हुन्थ्यो, यहुदीहरूको चलनमा त्यति बेला जेठा छोरालाई डबल पोर्सन मिल्थ्यो, अनि अरू भाइहरूलाई चाहिँ थोरै थोरै पाउँथे, तर जेठोले चाहिँ डबल पोर्सन पाउँथ्यो। अनि अरू ल्याइते भन्छ नि, कन्कुबाइनहरू अथवा अरू रखौटी श्रीमतीहरू छ भने तिनीहरूले चाहिँ फेरि गिफ्ट मात्रै पाउँथ्यो। उनीहरूले जेठीपट्टिबाट जन्मेको अथवा जेठाले पाउने हकबाट या जेठीबाट जन्मेको छोराहरू बराबर समान हक पाउँदैनथे, दाबी गर्न पाउँदैनथे। बाबुले दियो भने दियो, दिएन भने बाबुले चाहिँ तिनीहरूलाई गिफ्ट दिएर साइड लगाइ पठाउँथे। अब्रामले त्यही गरेको थियो, उसको हागारको छोरालाई अनि केतुराको छोराहरूलाई त्यही गरेको थियो। अनि जेठा भएर जन्मिनु भनेको ठुलो जिम्मेवारी पनि हुन्थ्यो। तर एसाउ त्यो प्रकारको मानिस थिएन। अनि सुरुमै तिनीहरू गर्भमा जन्मिँदाखेरि नै एसाउको खुट्टा समातेर जन्मेको थियो। धेरैले त्यसलाई छली मात्रै भन्छ, होइन, त्यो भनेको एसाउले गर्न नसक्ने जिम्मेवारी चाहिँ उसले लिनेछ भन्ने, किन उसको खुट्टा समातेर आएको थियो। अनि रेबेकाले त्यहाँ भूमिका खेल्छिन्। अनि खानापिना कथा तपाईँलाई थाहा छ। अनि एसाउ भाग्नु पर्यो, याकुब भाग्नु पर्यो। अनि रेबेकाले न्यु बनाउँछ। अब मलाई चाहिँ यो एसाउले ल्याएको बुहारीबाट अघाएँ, यो कनानीहरूको छोरीहरू ल्याएको छ, म अघाएँ। अब म चाहिँ यो कनानी स्त्री कोही पनि मेरो बुहारी भएको चाहन्न, हाम्रो कुटुम्बकोमा पठाउँ। याकुबलाई चाहिँ न्यु बनाएर याकुबलाई भगाइ पठाउँछ। अनि एसाउले चाहिँ आमबाबु खुसी होस् भने फेरि गएर उसले इस्माइलको छोरीलाई बिहे गर्छ। वास्तवमा इस्माइल उसको काका हो, काका होइन, बाजे, फुपूलाई बिहे गर्दो रहेछ उसले, होइन, फुपू होइन, फुपू नै हो, फुपूलाई बिहे गर् दिदी बहिनी पर्यो इस्माइलको छोरी। त्यति बेलाको त्यो चलन थियो, आमबाबुलाई खुसी बनाउनु। तर खुसी भयो भने थाहा छैन, त्यो कथा त्यहाँदेखि अगाडि बढ्दैन। तर यतापट्टि याकुबकोपट्टि अगाडि बढ्छ। अनि ऊ भागेर जाँदा जाँदा तिनीहरू बेर्सेबामा थिए। बेर्सेबा भनेको बेथलेहेम यरुसलेम भन्दा दक्षिण भागमा पर्छ बेर्सेबा। अनि बेर्सेबा चाहिँ अहिले ठुलो मरुभूमि हो, उजाड स्थान हो, त्यहाँ बस्थे तिनीहरू। अनि त्यहाँदेखि भागेर उनी बेथेलको ठाउँ लुज थियो, लुजमा उनी राति बास बस्छन्। अनि बास बस्दा अब परदेशीको के हुन्छ होइन, त्यो लामो ढुङ्गालाई सिरानी बनाएर सुत्छ। उसले के देख्छ त, त्यहाँ भर्याङ स्वर्गसम्म गएको देख्छ। अनि स्वर्गदूतहरू उक्लन्दै र ओर्लन्दै गरेको देख्छ। उसले स्वर्गदूतहरू ओर्लन्दै र उक्लन्दै होइन, उक्लन्दै र ओर्लन्दै, त्यसको मतलब स्वर्गदूतहरूको उपस्थिति पृथ्वीमा छ। तिनीहरू रिपोर्ट लिँदै जान्छन् माथि, अनि फेरि आउँछन्, जान्छन्, आउँछन्। उनीहरूको शरीर हुँदैन, उनीहरूले लिन सक्छ तर शरीर हुँदैन, आफूलाई प्रकट गर्न सक्दैन उनीहरूले। तर विथ पर्पज, होइन, एउटा उद्देश्यसँग उनीहरूले आफूलाई प्रकट गर्न सक्छ। अनि जाँदै गरेको र आउँदै गरेको देख्छ। अनि अचानक से त्यहाँ परमेश्वरलाई देख्छ। अनि उसले परमेश्वरले भन्नुभएको कुराहरू जो अब्रामलाई भन्नुभएको थियो त्यो दोहोऱ्याउनुहुन्छ याकुबसँग, होइन, यो देश म तँलाई दिनेछु,
यो देश म तँलाई दिनेछु। आजभन्दा यो कुरा लगभग 4000 वर्ष अगाडिको कुरा हो, 4500 वर्ष अगाडि। इजरायलले अहिले धेरैले इजरायलीहरूले चाहिँ के भन्छ, अकुपाई गरेको, इजरायल चाहिँ अकुपाई गरेको, उनीहरू आएर कब्जा गरेको भन्छ। तर कब्जा गर्नुभन्दा धेरै अगाडि नै इजरायललाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश थियो। म सन्देशको अन्तमा भन्छु, यो कसरी मानिसहरू धेरै बाठो, क्रिस्चियनहरू बाठो भएर ब्याकस्लाइड हुन्छ भन्ने कुरा। अनि त्यहाँदेखि के अरे यहुदीहरू बढेर, यहुदीहरूको सङ्ख्या संसारमा गन्यो भने 1 करोडभन्दा ज्यादा छ। 75-80 लाख त इजरायलमा छन्, तर त्यहाँदेखि बाहिर अझै धेरै नै छन्। मलाई लाग्छ 1.5 करोड होइन, धनी 2 करोडै पुग्छन् होला। यहुदीहरू अहिले पनि चाइनामा छन्, सिङ्गापुरमा छन्, हङकङमा छन्, भारतमा छन्। अहिले यहुदीहरू जाति, अनि अझै लस्ट ट्राइबहरू त बर्मामा पनि छन् रे। यहुदीहरू जतासुकै छन्। जस्तै हामी नेपालीहरू, नेपालमा मात्र 3 करोड 30 लाख छौँ भने नेपालीहरू कहाँ कहाँ छ? भारतमा धन्य 1 करोड छ, म्यानमारमा 6-7 लाख छ, 50-60 हजार थाइल्यान्डमा, मलेसियामा हुनसक्छ 2500 होला, हङकङमा 80-90 हजार छ, जापानमा छ। नेपाली थुप्रै छ नि। हाम्रो संसारमा झन् हामी 5 करोड नेपाली छौँ संसारमा। त्यो नागरिकताले नेपाली होइन, एथनिसिटीको कारण हामी त्यति धेरै छौँ नेपालीहरू। यहुदीहरू पनि छन्, धेरै छन्। अनि उहाँले भन्नुहुन्छ, तेरो सन्तानद्वारा संसार आशीर्वाद हुनेछ, आशीर्वाद प्राप्त गर्नेछ याकुबको सन्तानहरूबाट। अनि उहाँले सबै कुरा भने प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई रक्षा गर्नेछु, तँलाई फेरि यो ठाउँमै फर्काइ ल्याउनेछु, अनि मैले भनेको कुरा तँमा पुरा नभइन्जेलसम्म तँलाई म छाड्ने छुइनँ। अनि याकुब बेउतिन्छ। अनि उसले भनेको कुरा मलाई साह्रै मन पर्यो। याकुबले यसो भनेर भाकल गर्छ, यदि परमेश्वर मेरो साथमा रहनुभयो भने, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो भने, मलाई खानलाई रोटी र लाउनलाई वस्त्र दिनुभयो भने, अनि म कुशलपूर्वक मेरो बाबुको घरमा वापस ल्याउनु भयो भने तपाईँ चाहिँ मेरो परमेश्वर हुनुहुनेछ। अनि कति अङ्ग्रेजी कति बाइबलमा surely he will do good to me भनेर लेखेको छ। निश्चय पनि उहाँले मलाई मेरो भलाइ गर्नुहुनेछ। नेपाली बाइबलमा त्यो छैन। त्यहाँ अहिले मैले पढेकोमा कति इङ्ग्लिस बाइबलमा यस्तो शब्दहरू, भाषाहरू प्रयोग गरेको छैन। त्यसरी इङ्ग्लिस बाइबल पढ्नुहोस् तपाईँले। म नेपाली पढ्दिनँ, यो गर्दाखेरि मात्र पढ्नको लागि, किन आफै अनुवाद गर्दा उल्टा सुल्टा हुन्छ, नेपाली गर्छु। इङ्ग्लिस बाइबलमा यति मिठो तरिकाले भनेको छु, यहाँनिर कति अप्ठ्यारो तरिकाले। अनि मैले खामो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ, हैन? अनि यो चाहिँ बेथेल हुनेछ। तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउनेछु। धेरैले दशांश व्यवस्थाको कुरा भन्छ, कतिले भन्छ दशांश व्यवस्थाको कुरा दिनु पर्दैन भन्छ। तर दशांशको अभ्यास व्यवस्थाबाट सुरु भएको होइन। दशांशको अभ्यास याकुबको बाजे अब्राहमबाट नै सुरु भएको। अब्राहमले मल्कीसेदेकलाई दशांश दिए। मल्कीसेदेक चाहिँ वंशज बेगरको राजा, शान्तिको राजा थियो। अनि त्यो चाहिँ ख्रिस्ट येशूको टाइप थियो, टाइपोलोजी थियो, छाया थियो। ख्रिस्ट येशूको टाइपोलोजी, शान्तिको राजा, सर्वोच्च परमेश्वरको पुजारी, प्रधान पुजारी येशू हुनुहुन्छ। अब्राहमले मल्कीसेदेकलाई दशांश दियो। आज तपाईँ र मैले दशांश दिँदै गर्दाखेरि स्थानीय मण्डलीलाई अथवा पास्टरलाई, चर्चलाई दिँदै छैनौँ। तपाईँ र मैले दशांश हामी ख्रिस्ट येशूलाई दिँदैछौँ, मल्कीसेदेकलाई दिँदैछौँ, हामी प्रधान पुजारीलाई दिँदैछौँ, जो परमेश्वरको दाहिनेपट्टि बसेर
तपाईँ र मेरो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, जसले तपाईँ र मेरो निम्ति आफूलाई बलिदान गर्नुभयो, उहाँलाई दिँदैछौँ हामी। त्यसै कारण 10 अंश पवित्र हुनुपर्छ। कतिपल्ट कोही मान्छे पापमा पतित भएको छ भने, अनुशासनमा छन्, कति मण्डलीले 10 अंशलाई एक्सेप्ट गर्दैन, किनभने 10 अंश पवित्र हो। त्यसकारण 10 अंश पवित्र भएको कारण हामीले 9 अंश दिनु मिल्दैन, 8 अंश दिनु मिल्दैन। तपाईँले दिएको र नदिएको एउटै हुन्छ। त्यो 10 अंश व्यस्तबाट सुरु भएको होइन, मोसाले देऊ भनेको होइन। 10 अंश मोसाले दिनुभन्दा 500 वर्ष अगाडि, 500 वर्ष 450 वर्ष अगाडि याकुबले नै 10 अंश दिने, अनि त्योभन्दा लगभग 500 वर्ष अगाडि अब्रामले 10 अंश दिन थालेको थियो। अनि तपाईँ र म यहुदी होइनौँ, हामी इजरायली होइनौँ, नाइदर हामी स्पिरिचुअल जीव हौँ न त स्पिरिचुअल इजरायली नै हौँ, तर हामी अब्रामको विश्वासको सन्तान हौँ। अनि व्यस्ताले के भन्यो भन्दा पनि अब्रामले के अभ्यास गर्यो त्यो चाहिँ हामी गर्छौँ। हामी अब यदि 10 अंश दिनु भनेको आराधना गर्नु हो भने हामी त्यो गर्दैनौँ, किनभने आराधना गर्ने व्यवस्थाको सेरेमोनियल ललाई ख्रीष्ट येशूले अन्त गर्नुभयो। अब हामी संसारको पुजारी मार्फत येशूकोमा जाँदैनौँ, तर हामी सिधै डाइरेक्ट येशूको नाममा परमेश्वर पिता कहाँ जान्छौँ। त्यसकारण अब हाम्रो आराधना भनेको 10 अंश भनेको आराधनासँग रिलेटेड कुरा होइन। परमेश्वरलाई हामी के दिन्छौँ, मेल्किसेदेकलाई हामी के दिन्छौँ, परमेश्वरलाई के दिन्छौँ। याकुबले परमेश्वर भनेको छ, अब्रामले मेल्किसेदेकलाई दियो, त्योसँग रिलेटेड कुरा हो। अनि यो के भन्छ त, अनि ऊ अगाडि बढ्छ। अनि उसले एक दुईवटा कुरा यहाँ गहिरो कुरा गरेको छ। यदि मलाई रक्षा गर्नुभयो भने खानलाई रोटी भोकै राख्नु भएन, नाङ्गो राख्नु भएन, र मलाई सकुशल मेरो बाबुको घरमा वापस ल्याउनु भयो भने मैले जे जति कमाएको छु, जे जति मैले जोडेको छु, म बेतेलमा तपाईँलाई चढाउने छु। उसले त्यो गर्यो। लगभग 20-22 वर्षपछि ऊ फर्केर आयो त्यो ठाउँमा। म तपाईँलाई अगाडि लान्छु। परमेश्वरले याकुबलाई उसको प्रतिज्ञाको भाकल सम्झाउनुहुन्छ। धेरै वास्तवमा याकुब चाहिँ प्रेमी थियो, ही वाज अ लभर। हामी संसारमै प्रेमको कुरा लैला मज्नु, रोमियो जुलियट, हिर राँझा, यिनीहरूको प्रेम गाथाहरू गाउँछौँ, हामी पढ्छौँ, फिल्महरू बनाएको छ, उपन्यासहरू लेखिएको छ। तर तपाईँलाई थाहा छ, तिनीहरूभन्दा पनि भयानक प्रेमी थियो याकुब। उसले आफ्नो गर्लफ्रेन्डको लागि एकदमै 7 वर्ष होइन 14 वर्ष नोकर भएर बस्नु पर्यो। उसको मामाले ढाँट्यो उसलाई, राखेलै भनेर लियालाई दियो। बरे यसो हेरेर त लिया पो रहेछ, बिहान उठेर हेर्दाखेरि त जङ्गिएर गर्जिएर मामाको अगाडि पुग्यो। तपाईँले मलाई ढाँट्ने हो? अनि हाम्रो चलन छैन जेठी हुँदा हुँदै कान्छेलाई दिनु। लो कान्छीलाई चाहिँ अझै 7 वर्ष नोकर गर ल्याएर त। किन लाबानले त्यो गरे थाहा छ उसको मामाले? किन याकुबसँग परमेश्वर हुनुहुन्थ्यो। याकुब परमेश्वरको प्रतिज्ञा बोकेको मानिस हो। आज तपाईँ र म यदि इमानदारसँग जिउँछौँ, विश्वासमा जिउँछौँ भने तपाईँ र म जुन कम्पनीमा काम गर्छौँ त्यो कम्पनी आशीषित हुन्छ। जुन व्यापार व्यवसायमा हामी काम गर्छौँ त्यो व्यापार व्यवसाय आशीषित हुन्छ। तर तपाईँ र म परमेश्वरको प्रतिज्ञामा जिउनुपर्छ, परमेश्वरको प्रतिज्ञामा रहनुपर्छ, विश्वासमा जिउनुपर्छ, पवित्र जीवनमा जिउनुपर्छ। लाबानलाई थाहा थियो, अहो यो मान्छेसँग यिनीहरूको यहोवा परमेश्वर हुनुहुन्छ। अब्रामलाई दर्शन दिने यहोवा परमेश्वर
उरको कल्दियाको उरदेखि अब्रामलाई बोलाउने यहोवा परमेश्वर याकुबसँग छ। किनभने याकुबलाई जे गर्यो उसको घरमा फलिफा भएर आयो। अनि उसले अझ याकुबलाई अझ 7 वर्ष रोक्ने विचार गर्यो अनि उसलाई छल गर्यो। योसेफ पोतिफरको घरमा हुँदाखेरि उसले जे छ्यो त्यो आशिषित हुन्थ्यो। अनि यतिसम्म कि युसुफले पोतिफरले युसुफलाई घरको सबै कुरा जिम्मा दियो। ऊ चाहिँ लट्ठी देखाउने मात्र भयो, नामको मालिक। उसको मालिकले व्यभिचार गर्नु आउँदाखेरि के भने थियो युसुफले, यो घरको हरेक कुरा मेरो मालिकले मलाई जिम्मा दिनुभएको छ तपाईलाई बाहेक। किन युसुफमा परमेश्वर हुनुहुन्छ भनेर पोतिफरले देखेको थियो। पछि फारोले देख्यो, फारोले सारा इजरायलको प्रधानमन्त्री बनायो, सेकेन्ड इन कमान्ड। ऊभन्दा माथि फारो मात्र हुन्थ्यो, बाँकी सबै उसले हेर्थ्यो। आज तपाईँ र म पनि यदि तपाईँ र म परमेश्वरको वचनमा जिउँछौँ, आज्ञा पालनमा जिउँछौँ, पवित्र जीवन जिउँछौँ र उहाँको प्रतिज्ञामा खडा हुन्छौँ भने चाहे जुनसुकै मानिसको मुनि अन्डरमा काम गरौँ, व्यवसाय, बिजनेस, नोकरी, कम्पनी, त्यो आशिषित हुनेछ। मैले त्यस्तो धेरै गवाईहरू सुनेको छु, धेरै गवाईहरू। अनि याकुबले धोका खान्छ। अनि याकुबले त्यो 14 वर्ष सक्दाखेरि उसँग 2 जना श्रीमती अनि 2 जना रखाइलहरू पनि हुन्छ। अनि अझै एउटा पनि हुन्छ, 2 जना लियाको कतिजना दासीहरूसँग याकुबको बिहे भयो? 2 जना हो लियाको मुनि, 2 जना कि 1 जना? 2 जना। जम्मा त 5 जना श्रीमतीको मालिक पो हुन्छ, 5 जना श्रीमतीको मालिक। अनि परमेश्वरले अनि ऊ त्यहाँदेखि साह्रै छलेपछि, लाबानले दुःख दिएपछि ऊ बाटो लाग्छ। उत्पत्ति 31 को 11 देखि 13 मा। त्यस बेला परमेश्वरको दूतले सपनामा मलाई ए याकुब भन्नुभयो। मैले भने हजुर। उहाँले भन्नुभयो तेरो आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकारलाई हेर, ती पेटारेर थोप्लेर छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। हेर्नुहोस्, तपाईँ र मैले इमानदारिता, सच्चरित्रता, विश्वसनीयता यदि तपाईँ र मसँग छ भने, तपाईँ र मेरो कसैले अन्याय गरेर हानि नोक्सानी गरेर लिएको कुराहरू सबै परमेश्वरले शोध भर्ना गर्नुहुन्छ, कम्पेन्सेट गर्नुहुन्छ। आज तपाईँ र मैले विश्वास गर्नुभन्दा अगाडि कति हामीले हाम्रो जीवन बर्बाद गरेका थियौँ, कति अपर्च्युनिटिजहरू गुमाएका थियौँ। जब यीशुलाई विश्वास गरेर उहाँको आज्ञा पालनमा परमेश्वरको वचनमा हिँड्न थाल्यौँ भने हामीले गुमाएका सबै कुराहरू कम्पेन्सेट गर्नुहुन्छ। गड इज गड अफ कम्पेन्सेसन। उहाँले सबै वापस गरिदिनुहुन्छ। दाउदले गुमाएको सबै कुरा वापस पायो। दाउदले सबैले भने यी दाउदको लुट भनेर यति प्रख्यात भएको त्यो घटना। अनि त्यहाँ लाबानले जे कुरा याकुबबाट लुटेको थियो त्यो वापस गरिदिनु भयो। अनि तैँले खाँबामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेतेलको परमेश्वर म नै हुँ। तैँले जुन ढुङ्गामा हैन, जुन ढुङ्गामा यहाँ हामी तेल खन्याएको कति हल्का कुरा छ नेपाली बाइबलमा। द पिलर यु हेभ एनोइन्टेड विथ ओइल इङ्ग्लिसमा। त्यो ढुङ्गा, त्यो खाँबा जहाँ तैँले तेलले अभिषेक गरिस्, नेपालीमा तेल खन्याइस् भनेछ। अनि भाकल गरेको त्यो ठाउँ त्यो बेतेलको म परमेश्वर हुँ। उठ, अब यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा।
परमेश्वरले वापस ल्याउनुहुन्छ, किनभने याकुबको टाइम भयो परमेश्वरबाट आशिष पाउने। अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू याकुबलाई दिलाउनको लागि परमेश्वरले याकुबको समय पुर्याउनु भयो। फर्की याकुब कनानमा आउँछ। उत्पत्ति 33:18-20 याकुब पद्दन आराम भनेको अहिलेको सिरियादेखि सिरिया र यता इराकको बिच माथिको त्यो भाग पद्दान अरामबाट गएपछि कनानको सकेम भन्ने ठाउँमा एउटा सहरमा कुशल साथ आइपुगे। तर सकेममा आउनुभन्दा अगाडि उसको दाजु एसाउसँग पनि भेट भएको थियो। दुईजनाले एक रात सँगै बिताए अनि उनीहरू छुटेका थिए। अनि ऊ चाहिँ के गरे त, परमेश्वरले तँ बेतेलमा जा भनेर बोलाउनु भएको। तर के गरे त यो मान्छेले, सकेमतिर हानियो। उसले परमेश्वरले भन्नुभएको कुरा बिर्स्यो, आफ्नो भाकल बिर्स्यो, प्रतिज्ञा बिर्स्यो। आज तपाईँ हामी पनि त्यस्तो छौँ। प्रभु यीशुले हामीलाई कति आशिष दिनुभयो, पवित्र आत्माले कति प्रकाश दिनुभयो हाम्रो समस्याहरू बारेमा, हाम्रो असफलता र हारहरूको बारेमा, परीक्षाहरूको बारेमा। कतिपल्ट तपाईँ र मैले परमेश्वरलाई भन्यौँ होला, परमेश्वर मलाई यो कुराबाट बचाउनुहोस्, यो कुरा मेरो जीवनमा हुन नदिनुहोस्। कतिपल्ट हामीले गिडगिडायौँ, फास्टिङ बस्यौँ होला, परमेश्वरले हामीलाई बचाउनु भयो। तर हामीले तुरुन्तै बिर्स्यौँ, आफ्नै तरिकाले हिँड्न थाल्यौँ। याकुबले त्यस्तै गर्यो। याकुब त्यो तैँले तेलले अभिषेक गरेको खाँबा, त्यो बेतेलको चाहिँ म परमेश्वर हुँ भन्नुभएको थियो। जा अब त्यहाँ। तर याकुब गएन, सकेमपट्टि गयो। अनि सकेममा याकुबले ठुलो समस्या बेहोर्नु पर्यो। सकेमको राजकुमारले दिनालाई किडन्याप गर्यो, बलात्कार गर्यो, उसको खानदानमा समस्या ल्यायो, बिटुलिदियो। अयुब रिसले काम्यो, तर अयुब एक्लै थियो, केही गर्न सकेन। उसले छोराहरू आयो, सुनाइदियो। उसको छोरा सिमियोन र लेवी पुजारी हो। परमेश्वरले पछि पुजारी भनेर बोलाउनु भयो। लेवीमा त्यस्तो परमेश्वर त्यो अशुद्धता भन्ने, पाप भन्ने सहने क्षमता थिएन। उनीहरूले हरेक न्युत्यौं बनाएर सबलाई मारिदियो। अनि तिनीहरू भाग्नु पर्ने स्थिति आयो। यहाँनिर के भन्छ भने याकुब त्यस सहरको, सकेम सहरको अघि आफ्नो पाल टाँगेर बस्यो। आफूले पाल टाँगेको जग्गा सकेमको बाबु हमरको छोराहरूबाट तिनले 100 चाँदीको टुक्रा दाम हालेर किने। त्यहाँ तिनले एउटा वेदी बनाएर त्यसको नाउँ एल एलोहे इजरायल राखे। इजरायलका सिधा अनुवाद गर्दा परमेश्वर, इजरायलको परमेश्वर भन्ने हुन्छ। तर यसको अर्थ चाहिँ इजरायलको परमेश्वरको परमेश्वर। इजरायलको परमेश्वर एउटा टाइटल भयो, तर त्यसको परमेश्वर, किनभने परमेश्वरले विभिन्न कुराबाट सुरक्षित गरेर त्यहाँ ल्याउनु भयो। अन्तमा उसले आफ्नो जग्गा पनि पायो, किन्यो। अनि उसले त्यो वेदी बनायो। अनि ऊ ढुक्कै बस्दै थियो। तर समस्या आयो। समस्या आएपछि उसको जीवनमा ठुलो समस्या आयो। अब उनीहरूको याकुबको समूह सानो समूह भएपछि उनीहरूलाई जहीँ पनि डर र त्रास थियो। आज हामीलाई छ, मण्डलीलाई छ। हामी जहिले अल्पमतमा पर्छौँ। कुनै पनि अर्थमा हामी अल्पमतमा छौँ। हामीलाई भय त्रासहरू वरिपरिबाट आइरहन्छ। याकुबलाई पनि त्यस्तै थियो। अझ याकुबको 2 जना छोराले सेकेम सहरका सबै पुरुषहरूलाई मारिदिएको कारणले गर्दा वरपर ठुलो त्रास आयो। अनि के हुन्छ हेर्नुहोस्, उत्पत्ति 35:1-7 त्यसपछि परमेश्वरले याकुबलाई भन्नुभयो,
उठेर बेतेलमा जा। यो तेस्रो पल्ट उहाँले भन्नुभयो, जा बेतेलमा, त्यही बसोबास गर। तेरो दाजु एसाउबाट त भाग्दाखेरि तँ कहाँ देखा पर्ने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी बना। यसकारण याकुबले आफ्नो घराना र आफूसित भएका सबैलाई भने, तिमीहरूसँग भएको विदेशी देवताहरू मिल्काइदेऊ र आफूलाई शुद्ध पारेर लुगाहरू फेर। तब हामी बेतेलमा जाउँ र मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी म बनाउने छु बेतेलमा। यसकारण तिनीहरूले आफूसित भएका विदेशी देवताहरू, आफ्ना कानमा भएका कुण्डलहरू याकुबलाई दिएर याकुबले शकेमको नजिकै एउटा फलाँटको रुखमुनि ती गाडिदिए। तब तिनीहरू आफ्नो यात्रा सुरु गरे। तब परमेश्वरको त्रास वरिपरि सहरहरूमा फैलियो र कसैले पनि तिनीहरूलाई खेदेन। याकुब र तिनीसँग भएका सबैजना कनान देशमा भएको लुज सहरमा अर्थात् बेतेलमा आइपुगे। बेतेल शकेमदेखि 39 माइल्स पर्छ। 39 माइल्स भनेको धनी एक दिन एक बिहानको बाटो, धनी 60-70 किलोमिटर, धनी 2 दिनको बाटो। मलाई त लाग्छ याकुबले यो त 1 हप्ता लगायो होला। केटाकेटी थियो अनि पशुहरू थियो थुप्रै, तिनीहरूलाई चराउँदै ल्याउनु पर्थ्यो। अनि त्यहाँ तिनले एउटा वेदी बनाए। त्यस ठाउँको नाउँ तिनले एल बेतेल राखे, किनभने तिनको दाजुबाट भागेर जाँदा परमेश्वरले आफैलाई त्यहाँ तिनी कहाँ प्रकट भएको थियो। एल बेतेल भनेको परमेश्वरको घरको परमेश्वर। हालेलुया, परमेश्वरको घरको परमेश्वर। पहिले के थियो त? बेतेल मात्र थियो, परमेश्वरको घर मात्र थियो। तर अब परमेश्वरको घरको परमेश्वर भनेर त्यो नाम उसले बदलिदियो। हेर्नुहोस्, त्यहाँ विदेशी देवी देवताहरू सबै फेक अनि तिमीहरूले आफूलाई शुद्ध गर र आफ्नो लुगा पनि फेर। त्यो पद्दन आरामदेखि लगाएर ल्याएको लुगा फेर। अब उहिले लुगा महँगो थियो, लुगा लडतर पाइँदैन थियो। एउटा लुगा महिनौँ लगाउँथे। अहिले जस्तो मसिनो मलमल पनि थिएन होला, खस्रो धागोको धेरै फारो हुने खालको लुगा। तर याकुबले के भन्छ? अब बेतेलमा जाउँ, अब बेतेलमा जाउँ। आफ्नो देवी देवताहरू जति तिमीहरूले बोकेर आएका छौ ती सबै, अनि तिमीहरूको लुगा, त्यो पुरानो जीवनमा लगाएको लुगा, त्यो सबै फेर। आफूलाई पश्चाताप गर, शुद्ध पार, पवित्र बनाऊ। किनभने त्यो परमेश्वरको घरमा जाँदाखेरि अब हामीले विदेशी त्यो के जाति अरे देवी देवताहरू अनि विदेशी देवी देवताहरू अनि त्यति बेलाको लुगाहरू हामीले लाउनु हुँदैन। हामीले आफूलाई शुद्ध पारौँ, सबैलाई भने। अनि सबैले दियो। विदेशी देवताहरूले कानको कुण्डल दियो। अनि कतिले चाहिँ डिनोमिनेसनहरूले देख्यो त कानको कुण्डल पनि दिएको छ, त्यसको हामीले सुन लाउनु हुँदैन भन्छ। यो कानको कुण्डलहरू सिग्निफिकेन्ट के अरे त्यसले के कतिको साँप भएको लाउँछ नि, साँप भएको, चन्द्रमा भएको, घामजुन भएको, विभिन्न देवताहरूको के अरे सेडो टाइपको सिम्बोलिक कुराहरू लाउँछ नि, त्यस्ता कुण्डलहरू थिए। त्यो सबै फुकालेर याकुबलाई दिए। याकुबले त्यहाँ एउटा रुखको फेदमा गाडिदियो। तिनीहरू सबैले के गरे? पश्चाताप गरे, आफूलाई शुद्ध बनाए, नयाँ लुगा लगाए अनि तिनीहरू अगाडि बढे। अगाडि बढेको मतलब के थियो? सबैमाथि त्रास आयो, डर आयो, कसैले उनीहरूलाई खेदेन। लगभग 7 दिनसम्म उनीहरू आइमे केटा केटी भेडा बाख्रा गोरु गधा चराउँदै उनीहरू 39 माइल्स लगभग 70 किलोमिटर यात्रा गरेर उनीहरू बेतेलमा आइपुगे। शकेमदेखि दक्षिणमा पर्छ, यरुशलेमदेखि उत्तर हो बेतेल। अनि त्यहाँनिर याकुबले के गरे त? के भन्छ याकुबले? मलाई साह्रै मिठो लाग्यो।
मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने, म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति एउटा वेदी म बनाउने छु। हेर्नुहोस् त, मेरो दुःखको दिनहरूमा मेरो प्रार्थना सुन्नुहुने, पुकारा सुन्नुहुने, अनि जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति म वेदी बनाउने छु। आज हेर्नुहोस्, यो अन्य जाति थिएन। अब्राहमको पालादेखि नै यहोवा परमेश्वरका सन्तान भएको थिए यिनीहरू। यहोवा परमेश्वरको करार यिनीहरूसँग थियो, कभनेन्ट थियो, अब्राहमको कभनेन्ट। र पनि यिनीहरूले के गर्थे त? मूर्ति पूजा गर्दै थिए। यिनको शाखा सन्तानले सिम्बोलिक कुराहरू लगाउँथे, पापमा थिए। आज तपाईँ र म पनि ख्रीष्ट येशूलाई विश्वास गरेको दिनदेखि यता हामी नयाँ करारका मानिस हौँ। हामी वी आर पिपुल अफ कभनेन्ट। तपाईँ र मेरो करार छ प्रभु येशूसँग, मलाई विश्वास गर्नेले उद्धार पाउनेछ। त रोग बिमारले हुँदा म तँलाई निको पार्नेछु। तेरो आवश्यकता र खाँचोहरूमा तँलाई म जुटाइदिनेछु। तँलाई बिच्छी र सर्पहरू, गङ्गटा त छैन है, सर्प र बिच्छीहरू कुल्चने अधिकार दिनेछु। शत्रुका सारा हात हतियारमाथि तँलाई अख्तियार दिनेछु। त्यो सबै कभनेन्टहरू हो, करारहरू। त्यो पाएका हामी मानिसहरू हौँ। तर तपाईँले हेर्नुहोस् त आफ्नो जीवनलाई, तपाईँले कति विदेशी देवी देवताहरू बोक्नु भएको छ, कति त्यो सिम्बोलिक कुराहरू लगाउनु भएको छ, कति तपाईँको लुगा बिटुलिएको छ, तपाईँको कन्सेप्टहरू बिटुलिएको छ। किन तपाईँ नङ्ग्रा फुकालिएको दारा उखेलिएको सिंह जस्तो हुनुभएको छ? अख्तियार किन गुमाउनु भएको छ? तपाईँले आफूलाई हेर्नुहोस् त। धेरैपल्ट हाम्रो क्रिस्चियन जीवनमा हामी गल्ती गर्छौँ। हेर्नुहोस्, तपाईँले विश्वासमा आउँदा तपाईँको पुकारा परमेश्वरले सुन्नु भएको थियो, तपाईँको प्रार्थना सुन्नु भएको थियो। तपाईँले प्रार्थना गर्दा रोगी बिमारीहरू निको भएका थिए। तपाईँले प्रार्थना गर्दाखेरि आशिषको झरी बर्सेको थियो तपाईँको परिवारमा, तपाईँको आसपासमा। मानिसहरू तपाईँसँग हिँड्दा आफूलाई सुरक्षित ठान्थे। तर आत्मिक हिँडाइमा कतिपल्ट तपाईँ लड्नुभयो, तपाईँको खुट्टा कतिपल्ट ठेस लाग्यो, कतिपल्ट तपाईँको बुढी औँलाको नङ ठोकिएर उक्कियो होला आत्मिक रूपमा है। हेर्नुहोस् त, तपाईँले कहिले सोच्नु भएको छ अरू क्रिस्चियनहरूको विरुद्ध कति गनगनाउनु भयो होला? कतिपल्ट तपाईँले परमेश्वरलाई ढाँट्नु भयो, झुकाउनु भयो परमेश्वरलाई। वास्तवमा परमेश्वरलाई ढाँट्दा तपाईँले आफैलाई ढाँट्दै हुनुहुन्थ्यो, आफूलाई झुकाउँदै हुनुहुन्थ्यो। कहिले याद गर्नु भएन किन मेरो प्रार्थना सुनाइ हुँदैन, किन मलाई साहस र उत्साह आउँदैन, किन मलाई खुसी र आनन्द हुँदैन? तपाईँले कहिले नि फर्केर हेर्नु भएन, सोच्नु भएन। तपाईँले आफ्नो अशान्तिको कारण, आफ्नो समस्याको कारण तपाईँले आफ्नो पापलाई देख्नु भएन, तपाईँले अरू मानिसलाई देख्नुभयो, अरू विश्वासीलाई देख्नुभयो। तर आज याकुबलाई जस्तो पवित्र आत्माले भन्नुहुन्छ, त्यो ठाउँमा जाऊ, त्यो ठाउँमा जाऊ। अनि एल बेतेल नाममा धेरै कुरा छ। पहिले परमेश्वरको घर थियो भने, याकुब पहिले एक्लै थियो भने, अब याकुबले आफ्नो सरा घराना लिएर आए। अब उसले त्यो बेतेललाई एल बेतेल बने, परमेश्वरको घर। अब यो परमेश्वरको घर हो भने यहोवा परमेश्वर चाहिँ यो परमेश्वरको घरको परमेश्वर हुनुहुन्छ। इफ दिस इज बेतेल, देन माई गॉड इज गॉड अफ बेतेल, गॉड अफ हाउस अफ गॉड। आज तपाईँ र म पवित्र आत्माको मन्दिर हौँ। जुन दिन येशूलाई विश्वास गर्यौं त्यसले पुग्दैन। अब परमेश्वर पवित्र आत्माको मन्दिरको परमेश्वर हुनुपर्छ।
रिडेडिकेसन चाहियो, रिन्युअल चाहियो तपाईँ र मलाई। परमेश्वरको घरको परमेश्वर, एल बेतेलको अर्थ। किन हामी शक्तिहीन छौँ? पाप सबै समस्याको जड हो। म अहिले तपाईँलाई बिहान एउटा इन्टरभ्यू सुने, म तपाईँलाई अहिले भन्छु। दोस्रो कोरिन्थी 7:1 यसकारण हे प्रिय हो, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ, परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढ्दै जाउँ। हेर्नुहोस्, शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट, शरीरमा हुने, किन शरीरमा अशुद्धता आउँछ? किनभने यो टेम्पल अफ द होली स्पिरिट हो, पवित्र आत्माको मन्दिर हो। यो पवित्र आत्माको मन्दिर उहिले व्यस्तको समयमा पुजारीहरूले मात्र नभएर कुनै पनि मानिसले लास छुनु हुँदैन थियो, सिनो छुनु हुँदैन थियो, नखाने कुरा छुनु हुँदैन थियो, अपवित्र हुन्थ्यो। उनीहरू केमा? फिजिकली अशुद्ध हुन्थ्यो। त्यसै कारण बेलुकी नुहाउनु पर्थ्यो। आज त्यो मन्दिर हामी आउँ। हाम्रो शरीरमा पनि विभिन्न कुराद्वारा हामीलाई अशुद्ध बनाउँछौँ, हाम्रो आत्मालाई हामी अशुद्ध बनाउँछौँ। खाएर अशुद्ध बनाउँछौँ भने हाम्रो आत्मालाई बोलेर अशुद्ध बनाउँछौँ, सोचेर अशुद्ध बनाउँछौँ। अनि यहाँ पावलले के भन्छ त कोरिन्थीको विश्वासीहरूलाई, हामीसित प्रतिज्ञा भएको कारण, त्यो प्रतिज्ञा अरू के होइन, तिमीहरूको परमेश्वर म पवित्र छु र तिमीहरू पनि पवित्र हौ, किनकि बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्न पाउँदैन। That was one of the covenant we have from God. पवित्रताको बारेमा बाइबलले धेरै कुरा भन्छ। अनि यहाँ के भन्छ त? त्यो प्रतिज्ञा भएको हुनाले आत्माको, शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामीले आफूलाई शुद्ध बनाउँ भन्छ। परमेश्वरको भयमा, यदि परमेश्वरको भयमा हिँडेनौँ भने हाम्रो पवित्रता कहिले पनि आउँदैन। कि स्पष्ट रहेछ, परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै लैजाउँ। हामी पवित्र भयौँ भने त हामी सिद्धतातर्फ बढ्न सक्छौँ। परमेश्वरको डरै भएन भने, तपाईँको नानीले तपाईँको हातको छडीलाई देखेर डराउँदैन भने तपाईँको नानीले कहिले पनि तपाईँलाई मान्दैन, तपाईँको कुरा मान्दैन। जहिले तैले चाट्दै मनाउनु पर्छ, चक्लेट दिँदै गर बाबु भन्नुपर्छ, जहिले त पैसा दिँदै यो गर भन्नुपर्छ, पछि त्यो नानी बिग्रिन्छ। आजको नानी संसार किन? संसारमा अनेककारिता जन्माउनेहरूमा आज क्रिस्चियनहरू पनि हो, क्रिस्चियनहरू पनि हो। नानीहरूलाई चाट्छ, नानीले काम बिगार्छ, स्कुलमा आमा बाबु सरसँग झगडा गर्नु पुग्छ। उहिले हाम्रो पालामा त्यस्तो हुँदैन थियो। स्कुलमा झगडा गरेर आयो भने, कम्प्लेन आयो भने हाम्रो बाबु आमाले हामीलाई तँलाई के गरे भनेर सोध्दैन थियो। एकैचोटि ढाडमा, टाउकोमा, चाकमा पर्थ्यो ट्याङ्की ट्याङ्क। अनि त्यहाँदेखि काबु काबु महाकाबु। आफूले बरु कुट्टै खाएर आयो भने पनि नभन्ने हो, कुटेर आयो भने कुटेर आयो कि त्यसै कुट्टै खायो, आफ्नै गल्ती छैन। राइटमा फाइट गर्दा घरमा आएर भेटिन्थ्यो। तर अहिले त्यस्तो हुन्छ? हुँदैन। हाम्रो स्वर्गीय रबर्ट गुरुबाले धेरैको जीवनमा बोलिदिनु भएको छ, मेरो जीवनमा बोलिदिनु भएको छ। उहाँले भन्नुभयो, नानीहरू चाटचुटले बिग्रिन्छ, चुटचाटले सप्रन्छ। मलाई लाग्छ मेरो नानीहरूलाई मैले चाटचुट र चुटचाट ब्यालेन्समा राखेँ। मैले चाटचुट र चुटचाट चाहिँ मैले ब्यालेन्समा राखेँ। र म अहिले मेरो छोराहरूलाई भन्छु, जसरी तिमीहरूलाई मैले चाटेँ, जसरी मैले तिमीहरूलाई चुटेँ, त्यही अनुसार आफ्नो नानीहरूलाई पनि गर। म त्यही भन्छु। मलाई के अरे चाइल्ड साइकोलोजी गरेको, पिएचडी गरेको मान्छे आओस्, त्यही भन्छु। उसले हे गर्यो भने तपाईँलाई तपाईँको बाबुले नचुटेको कारण यसरी बोल्दै हुनुहुन्छ भनिदिन्छु, नाकमा औँला लगेर। चाटचुटले
बिग्रिन्छ, चुटचाटले सप्रन्छ। स्वर्गीय पास्टर रबर्ट गुरुबाले भन्नुहुन्थ्यो। कति सान्दर्भिक छ। आज पवित्रता परमेश्वरको भयबाट सिद्धतातर्फ बढ्छ। त्यसकारणले तपाईँ र मैले हाम्रो शरीरको पापहरू, आत्माको अशुद्धताहरू, हाम्रो यो के अरे प्राणको क्षेत्रमा हाम्रो अशुद्धताहरू पश्चाताप गर्नु पर्यो अनि परमेश्वरको भय जगाउनु पर्यो। मैले परमेश्वरको डरबारे धेरैपल्ट बोलिसकेको छु। म आज पनि भन्छु, परमेश्वरको डर मान्न थाल्यौँ भने हामी अरूको विरुद्ध बोल्न छाड्छौँ। परमेश्वरको भय मान्न छाड्यौँ भने परमेश्वरसँग हामी इमानदार हुन्छौँ, अरूलाई प्रेम गर्न थाल्छौँ। परमेश्वरको डर छैन। उपदेशक 5:1-2 भन्छ, परमेश्वरको भवनमा जाँदा होसियारसित जाऊ, पुर्खाहरूसित बलिदान चढाउनु, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। बोल्नमा अतार नगर, परमेश्वर गरी केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ, तिमी संसारमा छौ, यसै कारण तिम्रो वचन थोरै होस्। अयुबले बयान के अरे भाकल गरेको थियो, प्रतिज्ञा गरेको थियो। उसले प्रशस्त कमाई ल्यायो, श्रीमती पनि कमायो, नानीहरू पनि कमायो, नोकर चाकर कमायो, गाई बस्तु कमायो, तर बेतेलमा जानुको बदला शकेममा गयो। उसले आफ्नो प्रतिज्ञा बिर्सियो। समस्या याकुबले होइन, अयुब सरी अयुब, यो अयुब र याकुब अलिकति उस्तै छ। याकुबले बिर्सियो, उसको जीवनमा समस्याहरू आयो। अनि हाम्रो प्रेम, भय, समर्पण, भक्ति र प्रतिबद्धता दिन प्रतिदिन गहिरिँदै जानुपर्ने हो। जसरी हामी जन्म्यौँ, दिनदिनै हुर्किँदै गयौँ, बढ्दै गयौँ, हाम्रो कद बढ्दै गयो, हाम्रो पाखुराहरू ठुलो हुँदै गयो, हाम्रो अनुहार पनि सुन्दर हुँदै गयो। अलिकति हामी आफैले फाइनल टच दिँदाखेरि कति राम्रो देखिन्छौँ होइन। चेलीबेटी हो, छोरी हो, ब्युटी पार्लरमा गएर कति राम्रो देखिन्छौँ, हो कि नि त। अनि हामी पनि होइन अलिकति झडाकझुडुक गऱ्यौँ भने हामी पनि कति राम्रो देखिन्छौँ। किन हामी जन्मेर बढ्दै गयौँ। अनि हाम्रो उमेर ढल्किँदै गए पनि हाम्रो अनुभवले हामीलाई खार्दै लान्छ। थाहा छ तपाईँलाई, मर्ने बेला पनि हाम्रो गिदी कहिले पनि बुढो हुँदैन अरे। हाम्रो मस्तिष्क त्यत्तिकै क्यापासिटी हुन्छ अरे। हाम्रो मस्तिष्क हामी बढ्दै जान्छौँ। त्यसरी नै विश्वासमा आएपछि आत्मिक बालकपनदेखि हामी बढ्दै बढ्दै जानुपर्ने हो, हुर्किँदै जानुपर्ने हो। तर हामी के हुन्छौँ त, कहिले हुर्किएर निकै माथि पुग्छौँ, फेरि सुर्किएर तल झर्छौँ, फेरि कहिले बढ्दै बढ्दै माथि जान्छौँ, फेरि लड्दै लड्दै पछि आउँछौँ। कहिले कुद्दै कुद्दै जान्छौँ, कहिले लडेर उड्दै उड्दैनौँ। कस्तो विडम्बना। यहाँनिर के भन्छ त, हाम्रो प्रेममा, भयमा, समर्पण, भक्ति र प्रतिबद्धता दिन प्रतिदिन परमेश्वरसँग गहिरिँदै जानुपर्ने हो, गहिरिँदै जानुपर्ने। परमेश्वरसँग नडराउनु भन्ने सिद्धान्त लागू हुँदैन। हामी के भन्छ, जान्छ नबिराउनु नडराउनु, के को डर छ भनेर हामी हिम्मत कस्छौँ नि आफूलाई। परमेश्वरसँग त्यो हुँदैन। तपाईँले बिराउनुहोस् या नबिराउनुहोस्, परमेश्वरसँग तपाईँमा भय हुनुपर्छ, किन उहाँ पवित्र हुनुहुन्छ। परमेश्वरसँग भय मान्ने, उहाँले छडी लाउनुहुन्छ, नरकमा पठाउनुहुन्छ भनेर होइन। उहाँको होलिनेस, उहाँको पवित्रता जो चाहिँ हाम्रो डरको कारण हो, त्यसलाई अङ्ग्रेजीमा भन्छ नि रेभरेन्सियल फियर, सम्मानको, पवित्रताको भय हुनुपर्छ। नबिराउनु डराउनु हुँदैन। तपाईँले आज परमेश्वरसँग म किन डराउँछु, डराउँदिनँ, किन बिराएकै छुइनँ, लाग चल्दैन। त्यो मान्छेलाई थर्काएको जस्तो हुँदैन। परमेश्वरको उपस्थितिमा त्यो पवित्रता हामीले डेभलप गर्नुपर्छ। प्रकाश 2:4-5 म सक्दैछु। पहिलो प्रेम र पहिलो काम। तर एफिसीको मण्डलीलाई भन्नुहुन्छ प्रभु येशूले, म तिम्रो विरुद्धमा मसित यो कुरा छ, तर तिम्रो विरुद्धमा
मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ, पश्चाताप गर, अनि तिमीले पहिलो काम, तपाईले पहिलो काम गर्न सक्नुहुन्न। अर्डर, पहिलो काम गरेर पहिलो प्रेममा जान सक्नुहुन्न, किनभने पहिलो थेसलोनिका 1:3 नेपालीमा त्यति मिठास पाउँदिन, तर इङ्ग्लिस NIV इङ्ग्लिसमा त्यति मिठास छ। यसको इङ्ग्लिसको म त्यहाँ भन्छ वर्क, हैन, आउट अफ योर लभ भन्छ क्या, प्रेमको कारण आएको काम अरे, प्रेमको कारण। बिना प्रेम तपाईले परमेश्वरको काम गर्न सक्नुहुन्न। यदि प्रेम गर्यौं भने उहाँको काम गर्न सक्छौं, तर तिमीहरूले पहिलो प्रेम त्यागिदिएका छौ, त्यसकारणले कहाँबाट तिमीले कहाँ चुकायौ, कहाँ पहिलो प्रेम खुस्कायो, तिमी फर्केर जाऊ। यहाँ के भन्छ, तिमी अनि मात्र पहिलो काम गर, नत्र त तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसबाट हटाउने छु। सामदान चर्च, हाम्रो परिवार, सेवकाई, शिक्षा र पेसा, रुपियाँ पैसाको मोह, योजना र लगाव, करियर भन्छ नि, करियर। आज धेरैले करियरको कारण विश्वासलाई तिलाञ्जली दिएको छ, धेरैले करियरको कारण सेवकाई छोडी पठाएको छ। हेर्नुहोस्, लगाव, हाम्रो भौतिक कुराहरू मूर्ति भएका हुन्छन्। तपाईँ र मेरो परिवार हाम्रो मूर्ति हुनसक्छ, हाम्रो सेवकाई पनि मूर्ति हुन्छ। सेवकाई जब मूर्ति हुन्छ नि, सेवकाई गरेको जागिर खाएको जस्तो हुन्छ। तपाईँ छुट्टी खोज्न थाल्नुहुन्छ, तपाईँ भत्ता खोज्न थाल्नुहुन्छ, अनि तपाईँ त्यसको वृद्धि खोज्न थाल्नुहुन्छ। किन? त्यो सेवकै रहेन, त्यो सेवकै रहेन, त्यो के रह्यो त, मूर्ति बन्न गयो। रुपियाँ शिक्षा र पेसा पनि, म अहिले आउँछु शिक्षा र पेसाको बारेमा भन्दाखेरि, शिक्षा र पेसा जब मूर्ति बन्छन् नि, आज धेरै मैले चिनेका मेरा साथीभाइहरू शिक्षा र पेसामा यति गाडिए कि परमेश्वरको बोलावट उनीहरूले आफ्नो जीवनबाट गुमाए। हेर्नुहोस्, तपाईँले परमेश्वरको बोलावट जीवनबाट गुमाउनु भयो भने पनि तपाईँ नर्क जानुहुन्न, तर त्यसको अनन्त पीडा स्वर्गमा भोग्नुहुन्छ, अनन्त पीडा स्वर्गमा भोग्नुहुन्छ। रुपियाँ पैसाको कमी भयो भनेर सेवकै नछाड्नुहोस्। रुपियाँ पैसाको अभाव र खाँचोको कारण, खेदो र निन्दाको कारण तपाईले सेवकै नछाड्नुहोस्, सेवकै नछाड्नुहोस्। त्यो तपाईको बोलावट हो। परमेश्वरले तपाईलाई जाँच्नुहुन्छ। याकुब 14 वर्ष जाँचियो। युसुफ खारिनुको लागि कति वर्ष जेल बस्नु पर्यो, नोकर कमारा हुनु पर्यो। जब खारियो, ऊ देशकै प्रधानमन्त्री बनेर आयो। त्यसकारण धेरै बोलावट, तपाईको बोलावटमा रहिरहनको लागि तपाईले अरू कुरालाई अगाडि नसार्नुहोस्। रुपियाँ पैसाको मोह हाम्रो मूर्ति बन्छ। योजना र लगावहरू, हैन, प्लान, पर्पोज, करियर हाम्रो मूर्ति बन्छ। भौतिक कुराहरू हाम्रो मूर्ति भएका हुन्छन्, जसले गर्दाखेरि परमेश्वरको भय हामीभित्र हुँदैन। हामीभित्र नभएपछि हामीप्रतिको अरूको भय पनि आउँदैन। यो क्रिस्चियनहरू जाबुहरू अहिले के भन्छ नेपालमा, क्रिस्चियन भन्ने बित्तिकै आफ्नो धर्म त्याग्ने भनेको हुँदैन, या डलर खानेर बिक्नेहरू, अर्काको झोला बोक्नेहरू भन्छ, वेस्टर्न कन्ट्रिजको झोला बोक्नेहरू भन्छ। त्यो वेस्टर्न कन्ट्रिजको मान्छेहरू आउँदै झोला बोक्दै माउन्ट एभरेस्ट जान्छ, त्यो चाहिँ बुझ्दैन उनीहरूले। ऊ त वेस्टर्न कन्ट्रिजको झोला बोक्नेहरू भन्छ। किन? तपाईँ र मैले रिसाउँछौँ त्यति बेला, तर हामीले हाम्रो क्रिस्चियन जीवन हेर्नु पर्यो। तपाईँ त राम्रो भएर हुँदैन। इन्टायर क्रिस्चियनिटी नेपालमा परमेश्वरको भय हामीमा आउनु पर्यो। अनि यहाँ के भन्छ भने व्यवस्था 27:15 यहाँ, होइन मैले मूर्ति बनाएको छुइनँ भन्नुहुन्छ होला। कारिगरले बनाएको जस्तै आफूले खोपेको वा ढालेको परमप्रभुलाई घिन लाग्ने मूर्ति गुप्त स्थानमा गर्ने मानिस, स्थापना गर्ने मानिस
श्रापित होस्। सबैजनाले भनुन् आमेन। गोप्य स्थानमा आफै मूर्ति खोप्ने, तपाईको गोप्य स्थान तपाईको घरको कुना हैन, तपाईको गोप्य स्थान यहाँ हो। तपाई यहाँ मूर्ति राख्नुहुन्छ, त्यो परिवार हुन सक्छ, सेवकै हुन सक्छ, शिक्षा र पेशा हुन सक्छ, तपाईको यहाँ यो रुपियाँ पैसाको मोह हुन सक्छ, योजना र लगावहरू हुन सक्छ, अनि भौतिक कुराहरू हुन सक्छ। तपाईले त्यो समयको अन्तरालमा तपाईको दैनिक जीवनको हिँडाइमा डुलाइमा घुमाइमा मूर्ति बनाएर तपाईले यहाँ राख्नु भएको छ। जब तपाईले परमेश्वरको मन्दिरमा यहाँ राख्नुहुन्छ, त्यहाँ तपाईको जीवनमा अर्को जागृतिको खाँचो हुन्छ। राजाहरूको पालामा परमेश्वरको वेदीको छेउमा बाल देवताको वेदी हुन्थ्यो, अस्तरोतको वेदी अनि मार्डुकको वेदी, विभिन्न दागोनको वेदी, विभिन्न देवी देवताको मूर्तिहरू हुन्थ्यो, वेदीहरू हुन्थ्यो। टाइम टु टाइम राजाहरूले आएर त्यो सबै भत्काउँथ्यो। इजरायलमा रिभाइभल आउँथ्यो। आज तपाईँ र मेरो जीवनमा रिभाइभलको खाँचो छ। तपाईँ र मैले अरूले देखाउनु भन्दा आफैलाई जाँचौँ, विश्वासमा छौँ कि छैनौँ। अरूले जाँच्नु पर्दैन, आफैले जाँचौँ कि म ठिक छु भनेर। किनभने धेरैपल्ट हामीले यसरी हैन, धेरैपल्ट हामीले हैन पापको विरुद्धमा कसैले प्रचार गर्दा हामीले आमेन आमेन भनेको छौँ, हात उठाएका छौँ, ताली बजाएका छौँ। अनि के अरे अपवित्रताको विरुद्धमा प्रचार गर्दा हामी आमेन भन्दै ताली बजाउँदै हात उठाएका छौँ, जोस गरेका छौँ। शैतानको विरुद्धमा, रोग बिमारको विरुद्धमा प्रचार गर्दा हामीले कति आमेन भनेका छौँ, ताली बजाएका छौँ, हात उठाएका छौँ। तर जब हामी आफैले त्यसो गर्यौं भने हामीले आफ्नो विरुद्धमा साक्षी दिइरहेका छौँ। हामी आफैले पाप गर्यौं भने त्यो हामीले आमेन भनेको, ताली बजाएको, हात उठाएको हाम्रो विरुद्धमा त्यसलाई गवाही बनाइरहेका हुन्छौँ। त्यसकारणले गर्दाखेरि अब पहिलो कोरिन्थी 3:16ले 6:19ले दोस्रो कोरिन्थी 6:16ले भन्छ तिमीहरू पवित्र आत्माको मन्दिर हो। अब हामी पवित्र आत्माको मन्दिर छौँ यीशुलाई विश्वास गरेको दिन यता। अब हामीले परमेश्वरलाई यो पवित्र आत्माको मन्दिरको परमेश्वर बनाउनु पर्यो। एल हक्काल रुआख हाकोदेश बनाउनु पर्यो। पवित्र आत्माको मन्दिरको परमेश्वर बनाउनु पर्यो प्रभु येशूलाई, यहोवा परमेश्वरलाई एल हक्काल रुआख हाकदोस बनाउनु पर्यो। परमेश्वरको मन्दिरको, पवित्र आत्माको मन्दिरको परमेश्वर बनाउनु पर्यो हाम्रो परमेश्वरलाई। जब हामी यो गर्छौं उहाँको प्रतिज्ञाहरू एउटा शब्द मिस हुने छैन। तपाईलाई लाग्छ होला यो त कसैले सक्दैन, जब तपाईले सोच्नुहुन्छ र भन्नुहुन्छ नि तपाईको फेलर त्यहाँदेखि सुरु हुन्छ। एउटा पास्टरको समस्या देख्नुभयो, ए ल हेर पास्टर हेर त, पास्टरै त्यस्तो छ, त्यो भनेको त्यो शब्दको अन्तिम तपाईले छ भनेको समयदेखि तपाईको गन्ती उल्टा हुन थाल्यो। तपाईले अरूलाई हैन आफैलाई, आफ्नो पवित्र आत्माको मन्दिरलाई, परमेश्वरलाई तपाईको पवित्र आत्माको परमेश्वर बनाउनु पर्यो। जसरी बेथेललाई एल एलोही बेतेल भनेर नामकरण गर्यो, पुनर्नामकरण गर्यो, त्यसरी यो रुआख हालाकलाई हामीले चेन्ज गर्नु पर्यो। एल हक्काल रुआख हाकोदेश भन्नु पर्यो। पवित्र आत्माको परमेश्वर एल परमेश्वर, हक्काल मन्दिर, रुआख हाकदेश पवित्र आत्माको, एल हक्काल रुआख कदेश हामीले यो शरीरलाई बनाउनु पर्यो। किनभने हामी धेरैपल्ट चुकेका हुन्छौँ। परमेश्वरको भएको कमीले ज्ञानको संसारमा खिच्छ। मैले अघि बिहान सुन्दै थिएँ एउटा इन्डियन महिलाको, उनी उडिस्साबाट उनीहरू हैदराबाद आए। उनको परिवारले येशूलाई प्रभु भनेर ग्रहण गरे, बाबुआमाले गरे, छोराछोरीले बिस्तार बिस्तार गर्यो। अनि त्यो महिलाले 17-18 वर्षको उमेरमा स्व इच्छाले, उनीहरू ब्राह्मण परिवारका थिए,
स्व इच्छाले ग्रहण गरे परिवारले नै। रहँदा बस्दा उसको बिहे भयो। उसको श्रीमान जो अमेरिकामा रहेछ, क्रिस्चियन नै, अनि ऊ बिहे गरेर अमेरिकामा आयो। अनि उस 20 वर्ष पछाडि त्यो महिला, यिनीहरू जर्जिया एटलान्टामा रहेछ। अनि के पढ्ने भन्दाखेरि उसले थियोलोजी पढ्ने पर्यो, एमडी पढ्ने पर्यो। अनि पढेको, अनि उसले सरकारबाट लोन पनि पायो, पढ्यो। अनि पढेको युनिभर्सिटीमा जोइन भएको पहिलो सेमेस्टरमै ऊ ब्याकस्लाइड भयो। किनभने बाइबलको इतिहास हेऱ्यो उसले। अनि बाइबलको इतिहासमा आफ्नो पहिचान खोज्यो। कहाँ छ इन्डियनहरू भनेर खोज्यो, कहाँ छ तेलुगुहरू, कहाँ छ भनेर। उसले पाएन। बाइबलमा इजरायलीहरूलाई त्यहाँको पुरुष, स्त्री, बालक जम्मै नाश गर्नु भनेको लेखेको थियो। अनि उसले कसरी जस्टिफाई गर्नु सकेन। अनि यो राजनीति रहेछ, यो परमेश्वर हुन सक्दैन भनेर उसले त्यो सोच्नु थाल्यो। अनि ऊ एमडी नाम लेखाएको फर्स्ट सेमेस्टरमा ऊ ब्याकस्लाइड भयो र पनि पढेर एमडीको डिग्री प्राप्त गरेर इन्डिया आयो। अहिले क्रिस्चियनहरूको विरुद्धमा इन्टेलेक्चुअल तर्कहरू दिँदै हिँड्छन्। आज धेरै थियोलोजी भन्दै उफ्रिन्छौँ नि। परमेश्वरको डर बेगरको थियोलोजीले ब्याकस्लाइड बकाइदा नहोला, तर ज्ञानको घोडा चढेर हिँड्छ। मैले सबै थियोलोजी पढेको, एमडी पिएचडी गरेकोलाई दोषेको होइन। यहाँ मेरो बटम लाइन परमेश्वरको डर हो। यदि परमेश्वरको डर छैन भने परमेश्वरलाई आदर सम्मान हुँदैन। व्यर्थको झिना मसिना कुराहरू, उद्धार र मुक्तिसँग अनरिलेटेड कुराहरूमा बहसहरू गर्दै हिँड्छ। बहस गर्नु छ तपाईँ र मेरो होलिनेसको बारेमा, तपाईँ र मेरो उद्धार र मुक्तिको बारेमा, तपाईँ र मेरो आशिष र चङ्गाइको बारेमा हामी बहस गरौँ। त्यो उद्धारसँग रिलेटेडै नहुने कुराहरू, चलन चल्ती र संस्कारका कुराहरूमा हामीले त्यो बेकारमा त्यो बहस गर्नु कामै छैन। किनभने त्यस्ता बहसले के गर्छ? अभक्ति ल्याउँछ। बाइबलमा लेखेको छ, अभक्ति ल्याउँछ, झगडा ल्याउँछ। आज फेसबुकको वलहरूमा हेर्नुहोस् त, त्यो बहस उठाउने मान्छेहरू कोही पनि मास्टर डिग्री गर्ने भन्दा मुनिका छैनन्। कि त थियोलोजीमा मास्टर गरेका छन्, कि त युनिभर्सिटीमा मास्टर गरेका छन्। परमेश्वरको भय, जब परमेश्वरको भय याकुबमा आयो, वरिपरिका मानिसहरू सबै डराए। उनीहरूलाई पछ्याउने, खेद्ने हिम्मत गरेन। परमेश्वरको भय हाम्रो जीवनमा एकदमै आवश्यक छ। 20 वर्षसम्म परमेश्वरको राज्यमा हिँडेको त्यो महिला जब थियोलोजी बाइबललाई गहिराइमा पढ्नु गएको ढङ्ग ब्याकस्लाइड भएर आयो। किन? परमेश्वरको डर उनीमा थिएन। परमेश्वरको डर उनीमा थिएन। तपाईँ र मैले बाइबलमा आफ्नो पहिचान खोज्न थाल्यौँ भने, आफ्नो जातिको पहिचान खोज्न थाल्यौँ, तामाङ कहाँ छ, लिम्बू कहाँ छ, ब्राह्मण कहाँ छ, क्षेत्री कहाँ छ, बाइबलमा आफ्नो जातीय पहिचान खोज्न थाल्यौँ भने, बाइबलमा हाम्रो राष्ट्रिय पहिचान खोज्न थाल्यौँ भने, त्यो राजनीतिको पुस्तक होइन। त्यो तपाईँ र मेरो पहिचान पवित्र जाति हो। तपाईँ र मेरो पहिचान राजकीय पुजारी हो। परमेश्वरको निजी प्रजा हो हाम्रो पहिचान। ख्रीष्ट यीशुमा हामी नयाँ सृष्टि हौँ। हाम्रो पहिचान त्यही हो। आज त्यो महिला ब्याकस्लाइड भयो। 20 वर्ष थियोलोजी पढेर पो ब्याकस्लाइड भएर गयो। आज रिभाइज स्ट्यान्डर्ड बाइबल अनुवाद गर्ने धेरै अनुवादकहरू मध्येमा एउटा अनुवादक ब्याकस्लाइड भएर गयो। त्यसका रिभाइज भर्सन त्यति मान्छेले पढेको देख्दिन। हाम्रो पुरानो बाइबल अथोराइज भर्सन, रिभाइज भर्सनबाट ल्याएको राम्रो अनुवाद छ, तर हामी बाइबल स्टोरतिर पाउँदैनौँ त्यति धेरै। संशोधन गरेर ल्याएको छ।
तपाईँ र मेरो जीवनमा परमेश्वरको भय चाहियो प्रियहरू। यो दुःखको समयमा, यो महामारीको समयमा, अभाव र खाँचोको समयमा तपाईँ र मेरो जीवनमा परमेश्वरको भय चाहियो। कि अयुबले भनेको कुरा, याकुबले भनेको कुरा सुन्नुहोस्। याकुबले के भन्छ भने, तब हामी बेतेलमा जाउँ, मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने र म जहाँ गए तापनि मसित हुनुहुने परमेश्वरको निम्ति त्यहाँ एउटा वेदी म बनाउने छु। आज हामी त्यो दिनलाई हामी सम्झौँ। यदि तपाईँसँग बितेको दिनमा तपाईँको प्रार्थना सुन्नुभएको तपाईँसँग गवाई छ भने, तपाईँले प्रार्थना गर्दा रोगी बिमारी निको भएका गवाई छ भने, तपाईँले परमेश्वरको वचन सुन्दाखेरि तपाईँभित्र शान्ति र उत्साह आएको गवाई छ भने, तपाईँले भन्नुहोस्, मेरो दुःखको दिनमा मेरो पुकारा सुन्नुहुने परमेश्वर, अनि म जहाँ गए तापनि मसित रहनुहुने परमेश्वर। तपाईँ संसार घुम्नुभयो होला, तपाईँ नेपाल घुम्नुभयो होला, विभिन्न ठाउँमा यात्रा गर्नुभयो होला, दुर्घटनाबाट उहाँले बचाउनु भयो, ठगाहरूबाट बचाउनु भयो, डाकुबाट बचाउनु भयो, लुटारोबाट बचाउनु भयो। त्यो तपाईँको गवाई हो। उसको निम्ति वेदी बनाऊ। अब पवित्र आत्माको मन्दिरलाई अब हामीले रिन्यू गरौँ र भनौँ, उहाँ पवित्र आत्माको मन्दिरको चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो रिलेसन रिन्यू गरौँ परमेश्वरसँग। कभनेन्ट परमेश्वरले रिन्यू गर्नुहुन्न, तपाईँ र मैले रिन्यू गरौँ। किनभने परमेश्वर अचल हुनुहुन्छ, इम्मुभेबल, इम्युटेबल। उहाँले चल्नुहुन्न, हल्लिनु, जे बोल्नुभयो उहाँले बोल्नुभयो। तर तपाईँ र मैले कतिपल्ट हामी चुकेका हुन्छौँ। कोही पनि सिद्ध छैन। म चुक्छु, बोली वचनमा चुक्छु, सोचाइ र विचारहरूमा चुक्छु। हाम्रो रिलेसन सुधारौँ। हेर्नुहोस्, यदि तपाईँ र म पाप गर्दै जिरहेका छौँ भने, इभन बोलेर, सोचेर, एक्सनमा पाप गर्दै जिउँदैछौँ भने, तपाईँ र मैले आफ्नो विरुद्धमा गवाई दिँदैछौँ। तपाईँ र मैले पाप गर्दैछौँ भने, तपाईँ र मैले हाम्रो विरुद्धमा तयार गर्दैछौँ गवाईहरू। तर यीशु आउनुभन्दा अगाडि म पश्चाताप गरिहाल्छु नि नभन्नुहोस्। किन नभन्नुहोस् भने प्रभु यीशु कहिले आउनुहुन्छ कसैलाई थाहा हुँदैन। सायद एकछिनमा आउनुहुन्छ। त्यसका परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको आजको दिन आफूलाई जसरी अयुब याकुबले बेतेललाई एल बेतेल बनायो, तपाईँले पवित्र आत्माको मन्दिरलाई हैन तपाईँले बदल्नुहोस्। बेतेल भनेको परमेश्वरको घर हो। द्याट इज सिम्पली ए प्लेस। तर एल बेतेल भनेको गड अफ हाउस अफ गड हो। पवित्र आत्माको मन्दिर भनेको एउटा ठाउँ हो, त्यो स्थान हो। तर अब हामीले परमेश्वरलाई पवित्र आत्माको परमेश्वर एल हकाल रुवाक खोदेश पवित्र आत्माको मन्दिरको परमेश्वर बनाउनु पर्यो परमेश्वरलाई। तपाईँ र मेरो जीवनमा अनेक कालमा दुःखमा कष्टमा स्टिल संसार तडपिरहेको भए तापनि परमेश्वरले हामीलाई कुनै न कुनै तरहले सान्त्वना दिनुहुन्छ, कुनै न कुनै तरहले तपाईँ र मलाई खुवाउनुहुन्छ, कुनै न कुनै तरहले तपाईँ र मलाई उद्धार गर्नुहुन्छ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।